नमस्कार सबैजनालाई। आज हामी जावा स्ट्याटिक ब्लक के हो भनेर हेर्न गइरहेछौँ। फर्स्ट अफ अल एउटा क्लास क्रिएट गरौँ। क्लासको नाम स्ट्याटिक ब्लक भनेर यसको डेफिनेसन हेरौँ। ओके, ओके, डेफिनेसन. Static blocks are also called static initialization block. A static initialization block is a normal block of code. है इन्क्लोज इन ब्रेसेस भनेको यो कर्ली ब्रेसेस भित्र भएको स्ट्याटिक किवर्ड अनि कर्ली ब्रेसेस भित्र भएकोलाई हामीले ब्लक अफ रोल नर्मली भन्छौँ एन्ड प्रिसिज बाई स्ट्याटिक किवर्ड. अब यसको अचम्मको कुरा के छ भने यो चाहिँ मेन मेथड भन्दा पनि अगाडि एक्जिक्युट हुन्छ. सपोज हामीले एउटा मेन बनाएर हेरौँ. मेनभित्र मैले के गर्छु भन्दा सिस आउट हेलो वर्ल्ड भनेर लेखेँ है. मेन मेथड ओके स्ट्याटिक ब्लक भनेपछि ओके ओके ल यसलाई हामी प्रिन्ट गरेर हेरौँ. ओके हेलो वर्ल्ड आयो है. अब मैले यहाँ तपाईँको के गरेँ भने स्ट्याटिक स्मल लेटर है स्ट्याटिक किवर्ड युज गरेँ अनि त्यसपछि मैले के गरेँ यसको आफ्नै छुट्टै ब्लक बनाइदिएँ. अब यसमा मैले के लेख्छु भन्दाखेरि स्ट्याटिक ब्लक इज एक्जिक्युटेड. यसलाई रन गरेर यहाँ हेर्नु त स्ट्याटिक ब्लक इज एक्जिक्युटेड सुरुमा आयो, त्यसपछि हेलो वर्ल्ड भनेपछि तपाईँको यो इट इज एक्जिक्युटेड बिफोर मेन मेथड एट द टाइम अफ क्लास लोडिङ भनेपछि हेर्नु है यो मेन भन्दा पनि अगाडि एक्जिक्युटेड हुने ब्लक भनेको चाहिँ स्ट्याटिक ब्लक रहेछ है. त्यही भएर मैले आज स्ट्याटिक ब्लक पढौँ भनेको है. अब यो स्ट्याटिक ब्लकमा तपाईँले यो जति पनि स्ट्याटिक ब्लक क्रिएट गर्नुहुन्छ. ओके नेक्स्ट मैले स्ट्याटिक ब्लक फेरि क्रिएट गरेँ सिस आउट न्यू स्ट्याटिक ब्लक. अब यसलाई रन गरेर हेरौँ. यो स्ट्याटिक सुरुमा एक्जिक्युटेड हुन्छ. हेर्नु त न्यू स्ट्याटिक ब्लक सुरुमा जुन आयो त्यही रन हुन्छ. स्ट्याटिक या स्ट्याटिक किवर्ड तपाईँले जति पनि युज गर्न मिल्छ. त्यो जस्ट प्रिन्ट आउटको लागि हो. अनि यो एक्जिक्युसन मेन मेथडभन्दा अगाडि हुन्छ है. प्रिन्ट आउट गर्नको लागि चाहिँ स्ट्याटिक ब्लक युज गर्न सकिन्छ. अब स्ट्याटिक किवर्डको बारेमा हामी यो भिडियो पछि पढ्छौँ. आजलाई यति नै गरौँ. हजुरहरूलाई केही प्रब्लम छ भने हजुरहरूले मलाई कमेन्टमा क्वेसन गर्न सक्नुहुन्छ या मेसेज गर्न सक्नुहुन्छ. थ्याङ्क यू.